안녕하세요 여러분. नमस्कार यहाँहरुमा म बालाजु बाइपासमा अवस्थित ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरको कोरियन भाषा प्रशिक्षक प्रकाश नेपाली म आज तपाईहरुलाई 26 च्याप्टर यानि कि इसिप युक्वाको बारेमा अध्ययन गराउन गइरहेको छु। यसको शीर्षक कोरियनमा शीर्षकलाई चाहिँ ख्वाजे भनिन्छ। यसको शीर्षक चाहिँ फाबुल मगन हुए इ यागल थुसेयो भन्ने छ। यसको नेपालीमा अर्थ चाहिँ खाना खाएपछि यो औषधि खानुहोस् भन्ने हुन्छ। अब म तपाईहरुलाई यसमा प्रयोग भएको ग्रामरहरुको बारेमा ब्रिफिङ गर्नेछु। फाबुल मगन हुए भनेको छ यो चाहिँ मक्ताको भिएसटी मा चाहिँ उन हुए भन्ने प्रयोग गरिएको छ। यो चाहिँ यसले चाहिँ ए पछि भन्ने अर्थ दिन्छ। यदि भिएसटी भवल एन्डिङ भयो भने चाहिँ न्यून हुए र कन्सोनेन्ट एन्डिङ भयो भने चाहिँ उन हुए भन्ने प्रयोग गरिन्छ। यसमा चाहिँ कन्सोनेन्ट एन्डिङ भएको कारणले गर्दाखेरि उन हुए भन्ने प्रयोग गरिएको छ। यसले चाहिँ अर्थ ए पछि भन्ने दिन्छ। यहाँ मगन हुए भन्नाले चाहिँ खाएपछि भन्ने अर्थ हुने भयो। योसँग यस्तै मिल्ने ग्रामरहरुको पनि हुन्छ जुन चाहिँ न्यून थाउमे र उन थाउमे भन्ने हो। यसैमा हामी जोडेर हेर्दाखेरि चाहिँ मगुन थाउमे पनि भन्न सकिन्छ र अर्को चाहिँ भनेको गो नास पनि भन्न सकिन्छ। फाबुल मक्को नास इ यागुल थुसेयो पनि यसलाई भन्न सकिन्छ। र अर्को यहाँनिर प्रयोग भएको थुदा भन्ने भब जुन चाहिँ मक्ताको नोफिमाल हो त्यसमा सेयो लगाएर नुहोस् भन्ने बनाइएको छ। अर्को नेक्स्ट तल चाहिँ यहाँ हाक्सुप आन्ने भनिएको छ। यसले चाहिँ हामीले हाक्सुप भनेको चाहिँ अध्ययन अथवा सिकाइको चाहिँ कसरी गर्ने भनेर गाइडलाइन गरेको छ। आन्ने भनेको चाहिँ जानकारी हो। यसको अर्को फिसुतान माल चाहिँ छङ्बो भन्ने पनि हुन्छ र यसमा चाहिँ हामीलाई लर्निङ अब्जेक्टिभ्स भनेको छ सुरुमा सिकाइको उद्देश्य अथवा हाक्सुप मोक्प्यो। कोरियनमा चाहिँ यसलाई चाहिँ हाक्सुप मोक्प्यो भनिन्छ। टकिङ एबाउट अर्डर्स भनेको छ। यसलाई चाहिँ कोरियनमा सुन्स मारहागी भनिन्छ। सुन्स भनेको चाहिँ एक काम पछि अर्को काम गर्ने भनेको हो र तल चाहिँ प्रोहिबिटिङ भनेको छ। प्रोहिबिटिङ भनेको चाहिँ मिनिङ चाहिँ कसैलाई केही काम गर्नबाट निषेध गराउने जसलाई चाहिँ कोरियनमा खुम्जी भनिन्छ अथवा खुम्जीको अर्को फिस्तानमाल चाहिँ अमगुम भन्ने पनि हुन्छ। त्यसैगरी मुम्पमा अथवा ग्रामरमा चाहिँ न्यून हुए र उन हुए भन्ने छ जसको अर्थ चाहिँ ए पछि भन्ने हुन्छ। जसले चाहिँ सुन्स जनाउनलाई एक काम पछि अर्को काम गर्ने भन्ने जनाउनलाई चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ। यसको बारेमा माथि पनि मैले ब्रिफिङ गरिसके। अर्को चाहिँ जिमासेओ भन्ने छ जसले चाहिँ कसैलाई केही काम गर्नबाट निषेध गराउँछ। जस्तो कि मक्तामा यदि जी मासेओ जोड्यो भने मक्ची मासेओ हुने हो। यसको अर्थ चाहिँ नखानुहोस् भन्ने हुन्छ। खादामा जी मासेओ जोड्यो भने खाजी मासेओ नजानुहोस् भन्ने हुन्छ। त्यसैगरी भोकाबुलरी एन्ड एक्सप्रेसन भनेको छ। यसलाई चाहिँ कोरियनमा थान मित फेहन भनेको चाहिँ एक्सप्रेसन भनेको हो। बडी पार्ट्स भनेको छ। यसलाई चाहिँ कोरियनमा सिन्छे भनिन्छ। सिन्छे भनेको मिनिङ चाहिँ बडी पार्ट्स हो, शरीरको अङ्गहरू। त्यसैगरी सिम्पटम्स भनेको छ। यसलाई चाहिँ कोरियनमा छुङसाङ भनिन्छ। त्यसैगरी इन्फर्मेसन एन्ड कल्चर भन्ने छ अर्को। यो चाहिँ छङ्बो मित मुन्हा भनिएको हो। छङ्बो भनेको इन्फर्मेसन अथवा जानकारी भयो। मिथ भनेको र भइहाल्यो र मुन्हा भनेको चाहिँ कल्चर हो। यसले चाहिँ यसमा फर्स्ट एड किट भनेको छ जसलाई चाहिँ खाजङ फिसाङ याक पनि भनिन्छ। कोरियनमा चाहिँ यसलाई खाजङ फिसाङ याक भनिन्छ। अब हामी तल हेरौँ। तलमा चाहिँ यसले डायलग दिएको छ। थेवा इ भनेको छ र यसमा भएको डायलगलाई अहिले म पढ्नेछु र यसको बारेमा ब्रिफिङ गर्नेछु र पछि फेरि तपाईहरुलाई लिसनिङ पनि सुनाउनेछु। ध्यान दिएर सुन्नु होला। यसमा चाहिँ याक्सा भन्ने एकजना मान्छे छ र अर्को फारु भन्ने अर्को छ। यो दुईजना बीचको चाहिँ थेवा यसले दिएको छ। यसमा याक्सा भनेको चाहिँ औषधि फर्मेसन गर्ने मान्छे, औषधि पसलमा औषधि फर्मेसन गरेर बेच्ने मान्छेलाई चाहिँ
याक्सा भनिन्छ। फारू भने चाहिँ अब यहाँनिर एउटा बिरामी अथवा औषधि किन्न गएको व्यक्ति बीचको थेवा दिएको छ। याक्साले चाहिँ प्रश्न गरेको छ, अतुखे ओसेसयो भनेर चाहिँ प्रश्न गरेको छ। यसको नेपालीमा अर्थ चाहिँ के कामले आउनुभयो भनिएको हो र फारूले त्यसको जवाफमा चाहिँ मरिगा आफास वासयो भनेको छ। मरि भनेको चाहिँ टाउको भयो, मरिगा आफास भनेको छ। यसमा चाहिँ आफुदा भन्ने भवमा चाहिँ अस आस यस मध्येमा आस भन्ने चाहिँ जोडेर यहाँ एर बनाएको छ, जसले चाहिँ कुनै पनि कुराको रिजन अथवा कारण जनाउन प्रयोग गरिने ग्रामर भयो। त्यो ग्रामर जोडेर चाहिँ टाउको दुखेर भन्ने बनाएको छ। वासयो भनेको चाहिँ त्यही ओदामा यसमा चाहिँ त्यसलाई पास्ट गराएर वासयो गराएको छ, आए भनेको छ। फेरि याक्साले प्रश्न गरेको छ, अन्जे बुथ आफुस्ययो भनेको छ। कहिलेदेखि, बुथ भनेको चाहिँ देखि भयो, जसले चाहिँ समयको सुरुवाती समय जनाउन प्रयोग गरिन्छ। यो किताबमा चाहिँ यहाँ प्रयोग भएको कुराहरूलाई यहाँ मैले तपाईँलाई हातले पनि देखाइरहेको छु, यतापट्टि ब्रिफिङ गरेको छ। बुथ भनेको फ्रम पनि हुन्छ अरे, बाट, अथवा सिन्स भनेर चाहिँ के भयो त, देखि भन्ने भयो। यसको बारेमा यसले चाहिँ यहाँ छुट्टै वाक्यहरू बनाएर मुन्जाङहरू बनाएर पनि दिएको छ। जस्तो कि यहाँ आछिम बुथ फेगा आफायो भनेको चाहिँ बिहानदेखि पेट दुखेको छ भने हो। त्यसै गरी अर्को नेल बुथ थारुन खोङजाङेछ इरहेयो भनेको छ, भोलिदेखि अर्को कम्पनीमा काम गर्छु भने भयो। यसले चाहिँ सिकाउन खोजेको कुरा चाहिँ बुथ भनेको फ्रम, बाट अथवा सिन्स, देखि भन्ने अर्थ लाग्छ भनेको हो। अब हामी फेरि थेवातिरै जाम। फारूले फेरि अजेत पाम बुथयो भनेर चाहिँ उसले फेरि जवाब दिएको छ। अजेत भनेको छ, अझै भनेको हिजो भयो, अजेत पाम बुथयो भनेको चाहिँ हिजो रातिदेखि हो भनेको हो। र अझै छन्यगे भेसेगी इसस, हिजो साँझमा चाहिँ भेसिक भनेको चाहिँ कम्पनीको पार्टी अथवा गेट टुगेदर पनि भनिन्छ। यसलाई चाहिँ कम्पनीको पार्टी भएर सिरिल भनेको रक्सी भयो, सिरिल छुम यसो रक्सी चाहिँ मासेसयो भनेको चाहिँ पिएको पिएँ भनेको छ। र याक्साले चाहिँ फेरि सुल्तेमुन्ने खुराङ्गत खान्ने हो भनेको छ। ए रक्सीले गर्दा, तेमुन्ने भनेको चाहिँ ले गर्दा भन्ने हो। यसलाई चाहिँ इङ्ग्लिसमा बिकज अफ पनि भनिन्छ। यो चाहिँ नाउनसँग चाहिँ सिधै तेमुन्ने जोड्ने भयो, र यदि भब छ भने चाहिँ गितेमुन्ने भन्ने जोडिन्छ। यसमा चाहिँ यसले भन्न खोजेको कुरा चाहिँ सुल्तेमुन्ने खुराङ्गत खान्ने हो भनेको छ। ए रक्सीले गर्दा त्यस्तो भएको जस्तो रहेछ नि भनेको छ। खुराङ्गत भनेको त्यस्तो चिज अथवा त्यस्तो कुरा भयो, खात्ता भनेको जस्तो हुनु भन्ने भयो। त्यसमा चाहिँ नेयो भन्ने ग्रामर जोडिएको छ, जसले चाहिँ खामथान अथवा अचम्म हर्ष विस्मात व्यक्त गर्दाखेरि प्रयोग गर्ने ग्रामर हो यो चाहिँ। त्यसपछि फाबुल मगुन हुए, खाना खाएपछि यी याग त्यसयो, यो औषधि खानुहोस् भनेको छ। यहाँ तेमुन्नेको बारेमा हल्का ब्रिफिङ गरिएको छ, त्यसलाई हामी एकचोटि हेरौँ। तेमुन्ने भनेको चाहिँ बिकज अफ रहेछ। यहाँ चाहिँ ओन्ली नाउन्स क्यान बी युज्ड बिफोर तेमुन्ने भनेको छ। नाउनको अगाडि प्रयोग गर्ने रे, यदि भब हो भने चाहिँ अथवा भिएसटी हो भने चाहिँ गितेमुन्ने भन्ने जोड्नुपर्छ हामीले। फी तेमुन्ने खिरी फोक्चा फेयो भनेको छ। फी भनेको पानी हो, पानीले गर्दा बाटो भिडभाड छ। फोक्चा फादा भनेको चाहिँ भिडभाड हुनु, बाटो भिडभाड छ भनेको हो। त्यसै गरी इल तेमुन्ने फाप्पायो भनेको छ, कामले गर्दा बिजी छु। इल भनेको काम भयो, जुन एउटा नाउन हो, त्यसको चाहिँ पछाडि तेमुन्ने भन्ने जोडिएको छ। कामले गर्दा फाप्पुदा भन्ने भबलाई चाहिँ फाप्पायो बनाइएको छ यहाँ, बिजी छु भनेको छ। अब त्यसपछि फारूले चाहिँ यहाँ ने खाम्साम्निदा हजुर धन्यवाद भनेको छ। अब हामी यसलाई चाहिँ लिसनिङमा के भन्छ त्यो सुन्छौँ हामी है त। 밥을 먹은 후에 이 약을 드세요. 대화 1. 어떻게 오셨어요? 머리가 아파서 왔어요. 언제부터 아프셨어요? 어젯밤부터요. 어제 저녁에 회식이 있어서 술을 좀 마셨어요. 아, 술 때문에 그런 것 같네요.
밥을 먹은 후에 이 약을 드세요. 네, 감사합니다. अब हामी तल जाउँ। यो बुकमा चाहिँ तल केही थप क्वेसनहरू पनि गरिएको छ। यसले चाहिँ यहाँ 11 मुन्जे 1 नम्बरको प्रश्नमा चाहिँ फारेनन वे याक्कुके खास्तयो भनेर क्वेसन गरेको छ। फारू चाहिँ किन औषधि पसलमा गयो भनेको हो र फारुनन अन्जेबुथ आफासयो त्यो फारू चाहिँ कहिलेदेखि बिरामी थियो भनेको छ र यसको छङदाप भनेर आन्सर पनि दिएको छ। त्यो हामीलाई पनि थाहा छ। फारुनन वे याक्कुके खासयो भनेपछि मरिगा आफास खासयो भन्ने भयो। फारुन अन्जेबुथ आफासयो भनेको जवाफमा चाहिँ अजेत पाम्बुथ हो हैन त, अजेत पाम्बुथ आफासयो भन्ने भयो। अब हामी नेक्स्ट तल अर्को जाम। तल चाहिँ औही भन्ने छ। औही भनेको शब्दार्थ। औहीको अर्को फिसुथान माल चाहिँ थान भन्ने हुन्छ भोकाबुलरी। यसमा चाहिँ हामीलाई यसले सिन्छे भन्ने दिएको छ। सिन्छे भनेको चाहिँ बडी पार्ट्स यानी कि शरीरको अङ्गहरू हो, जसको अर्को फिसुथान माल चाहिँ ममै फुबुन भन्ने पनि हुन्छ, शरीरको अङ्गहरू भन्ने भयो। अब हामी यहाँ हेरौँ। यहाँबाट म ब्रिफिङ गर्दै जानेछु, राइट घुम्दै आउनेछु। सुरुमा यहाँ चाहिँ मरी भन्ने दिएको छ। मरी भनेको चाहिँ टाउको हो र मरी भनेको सधैँभरि टाउको मात्रै अर्थ लाग्छ भन्ने चाहिँ होइन। कहिले कहिले मरी भनेको चाहिँ कपाल भन्ने पनि अर्थ लाग्छ र कहिले कहिले मरी भनेको चाहिँ दिमाग भन्ने पनि अर्थ लाग्छ। जस्तो कि मरिगा आफायो भनेको चाहिँ टाउको दुखेको छ भनेको हो, कपाल दुखेको छ भनेको चाहिँ होइन। फेरि मरिगा छालायो भनेको चाहिँ टाउको काट्छु भनेको होइन कि कपाल काट्छु भनेको भयो। त्यसैगरी नुन भनेको छ, नुन भनेको चाहिँ आँखा भयो। अर्को खो भनेको छ, खो भनेको नाक। इप भनेको चाहिँ मुख भयो। त्यसैगरी अल्गुल भनेको छ, अल्गुल भनेको चाहिँ अनुहार हो। यसको अर्को फिस्तान माल चाहिँ आन्सेक भन्ने पनि हुन्छ। अल्गुलको अर्को फिस्तान माल चाहिँ आन्सेक भन्ने भयो। र अर्को चाहिँ खी भन्ने छ। खुई भनेको चाहिँ कान भयो। अब हामी नेक्स्टमा अर्को चित्रमा जाम। यसमा चाहिँ सुरुमा यहाँ अके भन्ने दिएको छ। अके भनेको चाहिँ काँध भयो। अर्को फाल, फाल भनेको छ। फाल भनेको चाहिँ पाखुरा भन्ने भयो। र अर्को चाहिँ सोन छ। सोन भनेको हात। मोम, मोम भनेको शरीर भयो। फे भनेको चाहिँ पेट भयो। त्यसैगरी तल हेरौँ हामी। अर्को चाहिँ मुरुप भनेको छ। मुरुप भनेको घुँडा भयो। फाल्मोक भनेको चाहिँ गोलीघाट हो। त्यसैगरी यहाँनिर फाल भनेको छ, यो भनेको पाइताला अथवा खुट्टा भन्ने अर्थ लाग्छ। त्यसैगरी थारी भनेको चाहिँ खुट्टा भयो। यो थारी भन्ने चाहिँ सेम स्पेलिङ हुन्छ, यसले चाहिँ पुल भन्ने पनि अर्थ दिन्छ। त्यसैगरी अर्को आयो यहाँ सोङ्गाराक भन्ने छ। सोङ्गाराक भनेको चाहिँ हातको औँला भयो। त्यसैगरी सोमोक भनेको छ। सोमोक भनेको चाहिँ नाडी भयो। त्यसैगरी हरि भनेको छ, यो चाहिँ कमर भयो। मुख भनेको चाहिँ घाँटी भन्ने अर्थ लाग्छ। अब हामी नेक्स्ट पेजमा हेरौँ। नेक्स्ट पेजमा चाहिँ ट्राई टु कम्प्लिट द टास्क बिलो विदाउट लुकिङ एट द भोकाबुलरी अबभ भनेको छ। माथिको नहेरिकन चाहिँ तल भर्ने भनेको हामीलाई थाहा छ। यो चाहिँ यहाँ कोरियनमा क्रिमे मान्नन फेनल फोगी यसमा खुल्ला नौसेयो भनेको छ। फोगी भनेको यहाँ छ, यसबाट यसलाई हामीले छानेर चाहिँ यो नम्बरमा राख्नुपर्ने हुन्छ। जस्तो यो 11 1 नम्बरकोमा चाहिँ यो मरी भन्ने हो, किनकि यसले टाउकोमा यहाँ चाहिँ एरोले देखाइरहेको छ। अब हामी 2 नम्बरमा जाम। 2 नम्बर चाहिँ नुन भयो, यो आँखा हो। त्यसैगरी 3 नम्बरमा यो चाहिँ खो छ, यहाँ नाक भयो। 4 नम्बरमा यो चाहिँ खुइ छ, कान भयो। त्यसैगरी हामी यसमा चाहिँ 5 नम्बर मिसिङ रहेछ, बुकमा चाहिँ छैन, 5 नम्बर लेखेको छैन, सिधै 6 नम्बर छ। 6 नम्बर भनेको अके भयो। त्यसैगरी 7 नम्बर भनेको चाहिँ यो चाहिँ यो चाहिँ 7 नम्बरको चाहिँ सोन भन्ने दिएको छ। 8 को चाहिँ फे भयो। अर्को 9 मा चाहिँ यसले चाहिँ थारी भन्ने दिएको छ र 10 मा चाहिँ यो फाल भन्ने दिएको छ। अब हामी तल जाम। यसको आन्सरहरु पनि यहाँ सबै दिएको छ। यो अर्को नयाँ रिभाइज्ड बुक हो। यसमा केही हल्का ग्रामर अथवा अरु केही कुराहरु थप गरिदिएको छ। अब हामी यहाँनेरि हामीले सिकेको मुम्पपलाई हेरौं।
मुम्बबमा चाहिँ मुम्बब इलमा न्यून हुए र उन हुए भन्ने दिएको छ, जसले चाहिँ कामको क्रम, जसलाई कोरियनमा सुन्छ भनिन्छ, सुन्छ जनाउन प्रयोग गर्ने भयो। योसँग मिल्ने ग्रामर मैले माथि शीर्षकमा पनि भनेको थिएँ, न्यून थाउमे र उन थाउमे अथवा भिएसटीसँग सिधै गो नासा जोडेर पनि यो न्यून हुए र उन हुएको जस्तै अर्थ दिने बनाउन सकिन्छ। अब म यहाँ भएको कुराहरूलाई चाहिँ ब्रिफिङ गर्नेछु। This represents the meaning of after something is done and it is combined only with verbs भनेको छ। यो verbसँग मात्रै जोडिन्छ भनेको छ। यदि यो नाउनसँग जोडियो भने चाहिँ सिधै हुए भन्ने जोडिन्छ। न्यून र उन चाहिँ हामीलाई चाहिँदैन, नाउनसँग जोड्नै नसकिने चाहिँ होइन। तर यो न्यून हुए र उन हुए नराखिकन नाउनसँग सिधै हुए जोडेर पनि पछि भन्ने अर्थ दिन सकिन्छ। यहाँ चाहिँ छाउम भनेको छ, कन्सोनेन्ट भयो। छाउम भयो भने चाहिँ उन हुए र मोम अथवा भवेल भयो भने चाहिँ न्यून हुए भन्ने प्रयोग गर्ने भनेको छ। यसले यहाँ एक्जाम्पल पनि दिएको छ। मक्ता जुन चाहिँ दा हटाउँदा भिएसटीमा चाहिँ मक भन्छ, जो चाहिँ कन्सोनेन्टिङ हुन्छ, त्यसमा चाहिँ उन हुए लगाएर मगन हुए बनाइएको छ, खाएपछि भन्ने अर्थ दिने भयो। त्यसै गरी फोदा भनेको हेर्नु भयो, यो चाहिँ न्यून हुए मात्रै प्रयोग हुने भयो, किनकि फोदाको दा हटाउँदा बाँकी रहन्छ फो, जुन चाहिँ भवेल एन्डिङ हुन आउँछ। सी फोन हुए भनेको चाहिँ हेरेपछि भनेको, मान्दुल्दा भनेको चाहिँ बनाउनु भयो। यसमा चाहिँ मान्दन हुए भनेको छ, ल चाहिँ हट्छ यसको चाहिँ, किनभने यो इरेगुलर भर्ब अन्तर्गत पर्छ, जुन चाहिँ भिएसटीको अन्तमा ल आएर त्यसको लगत्तै न बस र उ आयो भने चाहिँ तलको ल हटाउने भन्ने एउटा नियम छ, जुन चाहिँ फुल्ग्युचिक थोङसा यानि कि इरेगुलर भर्बमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। म पछिल्लो क्लासहरूमा अथवा अरू क्लासहरूमा ग्रामरको बारेमा पनि अध्ययन गराउनेछु। अब हामी तल यहाँ दिएको थेवालाई एकचोटि हेरौँ। यो खारा ना दुईजना व्यक्ति बीचको थेवा छ यसमा, जसले चाहिँ हामीलाई यो न्यून हुए र उन हुएको बारेमा थप प्रश्न पार्नेछ। अन्जे याङवा फोर खालकयो भनेको छ, कहिले फिल्म हेर्नलाई अथवा हेर्न जाने हो भने यसले प्रश्न गरेको छ। इरी किन्नान हुए भने किन्नादा भनेको चाहिँ काम सकिनु भयो, कुन्नादा भनेको चाहिँ सकिनु भयो, काम सकिएपछि हारेगो हेयो भनेको छ, जाने विचार छ अथवा जाने प्लान छ भनेको हो। यसमा चाहिँ कुन्नादा भन्ने चाहिँ जुन भर्ब छ त्यसमा न्यून हुए भन्ने प्रयोग गरेको छ। खारेगो हेयो भनेको छ, खादा भन्ने भर्बमा चाहिँ रेगो हादा र उरिएको हादा ने विचार हुनु, कुनै कामको योजना हुनु भन्ने अर्थ जनाउन प्रयोग हुने ग्रामर भयो त्यो चाहिँ। त्यसै गरी अर्को नेक्स्टमा चाहिँ हामी यसमा खा भन्ने व्यक्तिले इयागन अन्जे मगाया थियो भनेको छ, यो औषधि चाहिँ अन्जे कहिले मगाया थियो भनेको छ, खानु पर्छ भनेको छ। यसमा चाहिँ प्रयोग भएको ग्रामरमा चाहिँ हामीलाई मक्ता भन्ने भर्बलाई भिएसटी गराएर अया आया यया हेया भन्ने ग्रामर जोडेको छ र थियो भनेको छ। कहिले खानु पर्छ भनेर क्वेसन गरेको भयो। यो ना भन्ने व्यक्तिले चाहिँ फाबुल मगन हुए थुस्यो भनेर जवाफ दिएको छ, खाना खाएपछि खानुहोस् भनेको छ। अब हामी तल हेरौँ, यसले तल भनेको के कुरा गरेको रहेछ। हुए इज अल्सो युज्ड टु कन्जक्सन विथ नाउन्स इन द फर्म अफ नाउन प्लस हुए भनेको छ। अहिले मैले माथि पनि भने यदि भिएसटीसँग जोड्ने हो भने चाहिँ न्यून हुए र उन हुए भन्ने प्रयोग गर्ने हो, नाउनसँग जोड्यो भने चाहिँ हुए मात्रै प्रयोग गर्ने भयो। त्यसै गरी यहाँ यसले एक्जाम्पलहरू दिएको छ। शिक्षा हुए, शिक्षा भनेको चाहिँ खाना भयो, जसको अर्को फिस्तानमा चाहिँ उम्सिक भन्ने पनि हुन्छ। शिक्षा हुए थासी हेरल हागेस्मृदा भनेको छ। खाना पछि, खाना खाएपछि भने होइन कि खाना पछि, थासी भनेको चाहिँ फेरि जसको अर्को फिस्तानमा चाहिँ तो भन्ने पनि हुन्छ। अनि हेविरल हागेस्मृदा भनेको छ, हेवी भनेको चाहिँ मिटिङ बैठक, हादालाई गेस लगाएर चाहिँ यहाँ फ्युचर बनाएको छ, हागेस्मृदा गर्ने छौँ भनेको छ। अर्को चाहिँ थैगुन हुए, थैगुन भनेको कामबाट छुट्ने भयो, त्यसमा चाहिँ थैगुन भनेको नाउन भयो, सिधै हुए जोडिएको छ। थैगुन हुए मो हाल्कए हो, के गर्ने हो भनेर भनेको छ। यसले सिकाउन खोजेको कुरा चाहिँ न्यून हुए र उन हुए चाहिँ भर्बसँग जोड्ने भयो, हुए चाहिँ अर्को नाउनसँग जोड्ने भयो, जसले चाहिँ ए पछि अथवा
कामको सुन्छ यानि कि क्रम जनाउन चाहिँ प्रयोग गरिन्छ। अब हामी तल हेरौँ। यो बुकमा चाहिँ अलिकति केही कुराहरू थप पनि दिएको छ जसलाई हामी अब अध्ययन गर्नेछौँ। थेजोजक छङ्गो भनेको छ अझै थप जानकारी भनेको हो। यसमा चाहिँ नि न्यून हुए is attached to a preceding action भनेको छ। Only the past tense can be used before हुए भनेको छ। यसमा चाहिँ यो preceding भनेको चाहिँ अघिल्लो काममा मात्रै प्रयोग गरिन्छ भन्न खोजेको हो। यसको बारेमा म यहाँ एक्जाम्पलमा बताउने छु के भनेको भन्ने कुरा चाहिँ सौरे थोचाखान हुए छनवाए जोयो भनेको छ। यहाँ दुईवटा कामको बारेमा कुरा गरेको छ। एउटा सौलमा पुग्ने र अर्को चाहिँ फोन गर्ने। दुईवटा काम मध्ये चाहिँ यो न्यून हुए र उन हुए चाहिँ अगाडिको काममा मात्रै अथवा के भनेको छ भने प्रिसिडिङ एक्सन भनेको चाहिँ अगाडिको काममा मात्रै प्रयोग गर्ने भनेको। पछाडि छनवा हान हुए भन्ने कुरा चाहिँ प्रयोग नगर्ने भनेको। यसको अर्थ चाहिँ यसको लेले चाहिँ भन्न खोजेको कुरा सौरे थोचाखान हुए छनवाए चोयो भनेको चाहिँ सौलमा पुगेपछि फोन गर्नुहोस् भनेको भयो। अर्को चाहिँ सुक्चेरुल थाहान हुए नाएगे आल्य जोयो भनेको सुक्चे भनेको चाहिँ होमवर्क भयो। सुक्चेरुल था भनेको सबै मोदु भयो। हान हुए हादाबाट चाहिँ हान हुए न्यून हुए लगाएर सबै गरेपछि नाएगे मलाई चाहिँ आल्य जोयो जानकारी देऊ भनेको भयो। यहाँ इङ्ग्लिसमा पनि दिएको छ, तपाईहरु आफै हेर्न सक्नुहुन्छ। यहाँनेरि चाहिँ प्लिज लेट मी नो आफ्टर यु फिनिश योर होमवर्क भनेको छ। अब हामी तल हेरौँ। डु यु अन्डरस्ट्यान्ड भनेको छ। न्यून हुए उन हुए देन कम्प्लिट द डायलग विथ द एप्रोप्रिएट एन्सर भनेको छ। हामी तल हेरौँ यसलाई। यसमा चाहिँ ईमा चाहिँ थेवाए मान्नुन थेदाबुल खरुसयो भनेको छ। यहाँ सोफिङ आदा र यङवारुल फोदा यसलाई हामीले कसरी बनाउने भनेको छ। यहाँ खा भन्ने व्यक्ति छ। उरी छुमारे मो हल्कायो भनेको छ। हामी हप्तान्तमा छुमल भनेको हप्तान्त अथवा सप्तान्त। कोरियामा चाहिँ हप्तान्त अथवा सप्तान्त भनेर चाहिँ शनिबार र आइतबार दुई दिन बुझिन्छ। हामी के गरौँ त भनेर यसले क्वेसन गरेको छ। यसलाई चाहिँ हामीले कसरी बनाउन सकिन्छ यहाँ अनुसार भनेपछि सोफिङुल हान हुए यङवारुल फोर खायो अथवा यङवारुल ख्वायो भन्ने भयो। यहाँ दिएको आन्सर मध्ये हामीले छान्दाखेरि चाहिँ सोफिङुल हान हुए यङवारुल ख्वायो भनेको छ। सपिङ गरेपछि फिल्म हेर्ने भनेको भयो। त्यसैगरी अर्को नम्बरमा फाबुल मक्ता भन्ने छ र यागुल मक्ता र यहाँनेरि क्वेसन खा र ना बीचको कन्भर्सेसनमा यी यागन अथोखे मगाए थयो भनेर क्वेसन गरेको छ। यो औषधि कसरी खानुपर्छ कसरी खाने हो भनेर क्वेसन गरेको छ। अब पहिला खाना खाने रे त्यसपछि औषधि खाने रे भनेर हामीलाई यहाँ अगाडि हिन्ट्स दिएको छ। त्यही अनुसार हामीले आन्सर छान्नु पर्ने हुन्छ। फाबुल मगन हुए खुसयो भन्ने भयो। यसको चाहिँ छङदाप चाहिँ इल्बन हुने भयो। यहाँ आन्सर पनि हामीलाई दिएको छ। यो एकको चाहिँ एकको आन्सर एक नै भयो। सफिङुल हानुए यङवारुल ख्वायो भन्ने भयो। अर्को दुईको पनि इल्बन नै थाप चाहिँ मिल्ने भयो यसको चाहिँ। अब हामी तल जाम। अर्को नेक्स्ट पेजमा जाम। नेक्स्ट पेजमा चाहिँ थेवा ई को बारेमा रहेछ। यो चाहिँ थेवा ई छ। यसमा चाहिँ डायलग 2 र यसमा चाहिँ याक्सा र मोनिका दुईजना बीचको कन्भर्सेसन छ। म पहिला यसलाई म पढेर सुनाउने छु र यसको बारेमा ब्रिफिङ गर्ने छु। फेरि त्यसपछि लिसनिङ अडियो सुनाउने छु। ध्यान दिएर सुन्नु होला। याक्साले अदिगा फुलपेन हाँस्यो भनेर क्वेसन गरेको छ। कहाँ तपाईलाई अप्ठ्यारो भयो कहाँ दुख्यो भनेर भनेको छ। चाहिँ फ्यानादा भनेको सहज हुनु, फुलफेन हादा भनेको चाहिँ असहज हुनु भयो। यो फुल लगाएर चाहिँ नेगेटिभ बनाउन सकिने कुरा हो। मोनिकाले चाहिँ ओनुल आचिम्बुत फेगा फुगो सल्सारुल हेयो भनेर जवाब दिएको छ। आज बिहानदेखि आचिम्बुत भनेको चाहिँ बिहानदेखि फेगा आफुगो पेट पनि दुख्या रहेछ र सल्सारुल हेयो भनेको छ पखला पनि लागेको छ। दुईवटा कुरालाई समानान्तर रूपमा जोड्दा चाहिँ गो भन्ने प्रयोग गरिन्छ। यहाँ आफुदा भन्ने र सल्सारुल हादा दुईवटा भबलाई चाहिँ जोडेको छ। आफुगो उसलाई पेट पनि दुख्या छ र सल्सारुल हेयो भने चाहिँ पखला पनि लागेको छ भनेको छ। र यहाँनेरि अर्को फेरि याक्साले के सोधेको छ भन्दाखेरि आछिमे मोल थुसेसयो भनेर प्रश्न गरेको छ। बिहान चाहिँ के खानु भयो भनेर क्वेसन गरेको छ। मोनिकाले त्यसको जवाबमा चाहिँ
पाङहागो 우유를 먹었는데 रोटी र दुध खाएको उयु मासी 좀 इ상했어요 भनेको छ। यहाँनिर प्रयोग भएको ग्रामरमा चाहिँ पाङहागो, पाङ भन्ने एउटा रोटी हो, त्यो चाहिँ नाउन भयो। यो हागो जोडेर र को अर्थ दिएको छ यसमा, र उयु भनेको दुध भयो। उयुरुल मक्ता मगनुन्दे भनेको चाहिँ खाएको भनेर भनेको छ। नुन्दे र उन्देले चाहिँ यो फनिदा र सुम्निदाको जस्तै पनि काम गर्छ। रोटी र दुध खाएको, उयु मासी चोम खाएथे भन्ने भयो, पास्टमा छ। उयु मासी चोम इसाङेसयो, दुधको स्वाद चाहिँ अलि अनौठो खालको थियो भनेर भनेको छ। यहाँनिर चाहिँ यो मोल भनेको के हो भनेर चाहिँ यहाँनिर व्याख्या गरिएको छ। मोल भनेको मोल प्लस रुल, त्यसलाई चाहिँ मोरुल, यसलाई सर्टकटमा चाहिँ मोल भनेको रहेछ। मो मुवत र मोल भनेको के भन्ने अर्थ हुन्थ्यो। यो मोल भने के रहेछ त भन्दाखेरि मोरुल, त्यसलाई चाहिँ पछाडि के आउनु पर्यो भने अब्जेक्ट आउनु पर्यो। त्यस्तो बेलामा चाहिँ रुल र उलको प्रयोग गरिन्थ्यो। मोरुल मगस्सयो भन्नु र मोल मगस्सयो भन्नु चाहिँ एउटै रहेछ। यो मोरुल मगस्सयोलाई सर्ट फर्ममा मोल मगस्सयो भनेको रहेछ। यहाँ अरू पनि यहाँ चाहिँ एक्जाम्पलहरू छ। छुमारे मोल हेस्यो भनेको छ। सप्तान्तमा अथवा हप्तान्तमा के गर्यो भनेर क्वेसन गरेको भयो। त्यसै गरी मोल मगको सिफयो, के खान चाहनुहुन्छ भनेको यसको पुरा फुल फर्म के हुने रहेछ त मोरुल मगको सिफयो हुने रहेछ। त्यसको सर्ट फर्ममा चाहिँ मोल मगको सिफयो भन्ने हुने भयो। अब हामी चाहिँ तल अर्को फेरि याक्साले दिएको जवाफ हेरौँ एकचोटि। म यसलाई यहाँ क्रसरले सार्नेछु। याक्साले चाहिँ खरब यी यागल त्यसै यो त्यस्तो हो भने चाहिँ यो औषधि खानुहोस्। खुरीगो भनेको चाहिँ अनि भने हो अथवा र भनेको हो। यसले पनि कामको क्रम सुनस जनाउन चाहिँ प्रयोग गरिने भयो। ओनुरुन युजे फुमुन मक्ची मासेओ भनेको छ। खुरीगो अनि ओनुरुन आज चाहिँ युजे फुम भनेको चाहिँ डेरी प्रोडक्ट अथवा दुधजन्य पदार्थ। मक्ची मासेओ भनेको छ। मक्ता भनेको खानु भयो, त्यसलाई भिएसटी गराएर जिमासेओ जोडेको छ। त्यसको बारेमा माथि मैले भने जिमासेओ जोडेर चाहिँ कुनै काम गराउनलाई खुम्जी अथवा निषेध गराउने भयो। नखानुहोस् भनेर चाहिँ यसले उसलाई चाहिँ त्यो डेरी प्रोडक्ट खानबाट निषेध गराएको छ। यहाँ खुरीगोको बारेमा ब्रिफिङ गरेको छ यो बुकमा। खुरीगो भनेको अल्सो र अथवा अनि भन्ने अर्थ लाग्छ। छनुन पाङल छोआयो, म चाहिँ पाङ मन पराउँछु। खुरीगो अनि लामेन्दो छोआयो, अनि चाउजो पनि मन पराउँछु भनेको छ। अनि त्यसपछि यसमा मोनिकाले दिएको जवाब चाहिँ ने अलगै सुम्निदा हजुर बुझे भन्ने भयो। अब म तपाईहरुलाई अडियो बजाएर सुनाउनेछु। 대화 2. 어디가 불편하세요? 오늘 아침부터 배가 아프고 설사를 해요. 아침에 뭘 드셨어요? 빵하고 우유를 먹었는데 우유 맛이 좀 이상했어요. 그럼 이 약을 드세요. 그리고 오늘은 유제품은 먹지 마세요. 네, 알겠습니다. अब हामी नेक्स्ट पेजमा जाऊँ। नेक्स्ट पेजमा चाहिँ यसले अलिकति यहाँ क्वेशनहरू थप क्वेशनहरू गरेको छ, त्यसको बारेमा हेरौँ। मोनी खानुन आछिमे मोल मगस्सयो भनेर क्वेशन गरेको छ। त्यो चाहिँ माथिको थेवाबाट हामीले एन्सर छान्नु पर्ने भयो। अर्को 2 नम्बर इवन मुन्जेमा चाहिँ मोनी खानुन अन्जेबुथ फेगा आफासयो भनेर क्वेशन गरेको छ। त्यो मोनिकाले बिहान के खायो त भनेपछि पाङहागो उयुरुल मगस्सयो, त्यही भनेको छ हामीलाई माथि पनि। र अर्को चाहिँ मोनी खानुन अन्जेबुथ फेगा आफासयो भनेर चाहिँ आछिमबुथ फेगा आफासयो। र यसको छङदाप चाहिँ आन्सर यही पनि दिएको छ, जुन हामीलाई सजिलो पनि छ र हामीले थापे पनि सकेका छौं। अब हामी नेक्स्ट पेज जान्छौं। नेक्स्ट पेजमा औहीको बारेमा रहेछ। औही भनेको चाहिँ भोकाबुलरी भयो, यसको बारेमा रहेछ। हामी अब यसको बारेमा अध्ययन गर्ने छौं।
यसको अवधिमा चाहिँ छिङसाङको बारेमा रहेछ। छिङसाङ भनेको चाहिँ लक्षण, सिम्पटम्स भयो इङ्ग्लिसमा। यसको लक्षणहरू कुन कुन रोगको लक्षणहरू भन्ने कुरा छ। अब हामी तल चित्रमा हेरौँ। यो चाहिँ चित्रमा पनि जाँचमा आउन सक्ने क्वेसन खालको छ। चाहिँ खाम्गिए खल्लिदा भनेको छ। यसलाई जाडो भएर सिगान पनि बगेको चित्र छ। यसलाई चाहिँ रुगा लागेको रहेछ। खाम्गी भनेको रुगा भयो। खल्लिदा, खाम्गी पनि खल्लिदा हुन्छ। अर्को चाहिँ केही समय लाग्नु पनि खल्लिदा हुन्छ। सिगानी अल्माना खल्ल्यायो अथवा सिगानी खल्लिदा भन्ने पनि हुन्छ। अर्को यरी नादा। यरी नादा भनेको चाहिँ ज्वरो आउनु भयो। यल भनेको चाहिँ तापक्रम भन्ने जनाउँछ। यरी नादा भनेको चाहिँ ज्वरो आउनु भयो। यहाँ यसले पानीपट्टि लगाएको चित्र छ। त्यसै गरी अर्को चाहिँ खिचिमुल हादा भनेको छ। खिचिमादा भनेको चाहिँ खोक्नु। यहाँ चाहिँ खोकेर यसले चाहिँ यहाँ खोकेको छिटाहरू उछिटिरहेको चित्र पनि देखाएको छ। अर्को फेरि खुनमुरी नादा भनेको छ सिगान बग्नु। नाकबाट यसको सिगान बगेको छ। खुनमुरी नादा भन्ने भयो। अर्को नेक्स्ट पिक्चरमा चाहिँ थेथरी नादा भनेको छ पेट गडबड हुनु अथवा पेट दुख्नु भन्ने भयो। त्यो चाहिँ यसले पेट छामिरहेको छ यो चित्रमा। अर्को सल्सारुल हादा भनेको छ। सल्सारुल हादा भनेको चाहिँ पखाला लाग्नु। सल्सारुल हादा भयो। त्यसै गरेको सोवागा अन्दैदा भनेको छ अपच हुनु। खानेकुरा टर्छ उसलाई पचेको छैन। यहाँ त्यस चित्र देखाइरहेको छ। यो चाहिँ सोवागा अन्दैदा। आन भन्ने नेगेटिभ आन लगाएर नेगेटिभ बनाइएको छ। अर्को छ फेरि थोहादा भनेको छ। थोहादा भनेको चाहिँ भमिट गर्नुभयो। भमिट गरेर छ यसले चित्रमा प्रष्ट देखिन सकिन्छ। अब हामी फेरि नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ नि सुनुल फेदा भनेको छ। सुनुल फेदा भनेको चाहिँ हात काट्नु भयो। यसले यहाँ किचनमा चाहिँ के काट्न लागेको छ, चक्कुले यसको हात काटेको जस्तो छ। सुनुल फेदा, हात काटेको भयो। अर्को सनुल थेदा भनेको छ। सनुल थेदा भनेको चाहिँ हात पोल्नु भयो। यो चाहिँ कहिले कहिले झुक्यो भने चाहिँ थेदा हो कि फेदा हो भनेर झुक्यो भने चाहिँ यो चाहिँ तुगप्ता भनेको तातो हुनु भयो। त्यो तुगप्ताबाट तुगप्ताको जुन त्यो जसलाई चाहिँ हामी थिगुत भन्छौँ त्यसैबाट बनाएको थेदा भन्ने छ। त्यसबाट पनि हामीले त्यसलाई सम्झिन सजिलो हुन्छ, हामीलाई सम्झिन सजिलो हुन्छ। अर्को नेक्स्टमा चाहिँ फाल्मगुल पिदा भनेको छ, गोलीगाठा मर्किने भयो। अर्को चाहिँ थारिगा फुरजिदा भनेको चाहिँ खुट्टा भाँचिनु भन्ने भयो। अब हामी तल नेक्स्टमा हेरौँ। नेक्स्टमा के भनेको छ, खरिमुल फोगो आल्माजुन मारु यङ्गर हाँस्यो भनेको छ। यो चित्र हेरेर मिल्ने चाहिँ भनाइलाई चाहिँ जोडा मिलाउने भनेको छ। यङ्गर हादा भनेको चाहिँ जोडा मिलाउनु अथवा जोइन गर्नु भन्ने अर्थ हुन्छ। चाहिँ सुरुमा यो सुनुल थेदा हो कि फेदा हो त, यो चाहिँ थेदा भयो। सुनुल थेदा इल्बोनको। 2 नम्बरको चाहिँ यरी नादा भयो। अर्को यो 3 नम्बर यानि कि साम्बन, यो चाहिँ सोवागा आन्दैदा भन्ने भयो। साबनको चाहिँ यो फाल्मगुल पिदा भन्ने भयो। ओबनको चाहिँ यो खिचिमुल हादा भन्ने भयो। यहाँ हामीले तलबाट जोडा मिलाउने हो र छङदाप भनेर यहाँ आन्सर दिएको छ। यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ। आफ्नो आन्सरलाई चाहिँ यहाँनिरबाट वागिन अथवा चेक गर्न चाहिँ सकिन्छ या कन्फर्म गर्न सकिन्छ। अब हामी नेक्स्ट पेजमा जाऊँ। नेक्स्ट पेजमा चाहिँ मुम्पप इ दिएको छ। ग्रामर 2 मा चाहिँ जिमासेयो भन्ने छ, जसले चाहिँ कसैलाई केही काम गर्नबाट रोक्ने, यसलाई चाहिँ खुम्जी गर्ने, कसैलाई केही गर्नबाट खुम्जी गर्ने भनेर जनाउन चाहिँ जिमासेयो भन्ने ग्रामर प्रयोग गरिन्छ। यसले इङ्ग्लिसमा ब्रिफिङ गरेको छ। दिस इज युज टु इन्डिकेट द्याट द लिसनर इज prevented from doing any action because it prohibits an action. It is combined only with verbs भनेको छ। यो भर्बसँग मात्र जोडिन्छ, कसैलाई केही काम गर्नबाट रोक्नको लागि अथवा सुन्ने व्यक्तिलाई, लिसनर भनेको सुन्ने व्यक्तिलाई केही काम गर्नबाट रोक्नको लागि प्रयोग गरिने ग्रामर हो यो चाहिँ। यसमा थेवा दिएको छ। यो चाहिँ एक्स्ट्रा, यहाँ चाहिँ एक्स्ट्रा कुराहरू पनि छ। यरी मानी नानीका अनुरुन फाक्के नागाजी मासेयो भनेको छ। यरी मानी नानीका, आज ज्वरो धेरै आएकोले, यरी मानी नानीका, यल भनेको ज्वरो भयो, ज्वरो धेरै आएकोले, निका र उनिका भनेको एकोले भन्ने भयो। यो निका र उनिकाले चाहिँ रिजन दिनको लागि, स्पेसल्ली कसैलाई केही काम अराएर म्याङन्याङ मुन इना छङ्युमुन भन्छ, कसैलाई केही सल्लाह दिँदा अथवा अर्डर गर्दाखेरि चाहिँ कारण दिएर अर्डर दिँदा चाहिँ निका र उनिका भन्ने ग्रामर चाहिँ प्रयोग गरिन्छ। उदुन फाक्के
फाके भनेको बाहिर भयो, नागादा भनेको बाहिर जानु, फाके नागादा भनेको बाहिर जानु भयो। त्यसमा चाहिँ दा हटाएर जिमासेयो जोडेको छ, त्यो जिमासेयोको जी चाहिँ भिएसटीमा टाँसिने भयो, नागाजी मासेयो बाहिर नजानुहोस् भनेको छ। त्यसै गरी नेक्स्टमा चाहिँ नाले चाहिँ ने अल्गेसुमिदा हजुर बुझेँ भनेको छ। अब फेरि अर्को चाहिँ थेवामा सोवागा आन्दैगो खेसोक थोहेयो भनेको छ, अपच भयो यसलाई। सोवागा आन्दैदा भनेको चाहिँ अपच हुनुभयो, अपच भएर खेसोक, खेसोक भनेको चाहिँ लगातार भयो। खेसोकको अर्को फिस्तनमाल चाहिँ कुजनी भन्ने पनि हुन्छ, त्यो हामी पछिल्लो अरू कुराहरूमा अध्ययन गर्नेछौँ। थोहादा भनेको बमिट गर्नु भइहाल्यो, खेसोक थोहेयो लगातार बमिट भइरहेछ भनेको छ उसले। अनि नाले चाहिँ इ यागल थुसेयो, यो औषधि खानुहोस् रिगो, अनि अनुरुन फाबुल मक्ची मासेयो, आज चाहिँ खाना नखानुहोस् अथवा भात नखानुहोस् भनेको छ यसले। यो मक्ता भन्ने भबलाई भिएसटी गराएर जिमासेउ जोडेको छ, यो जी चाहिँ भिएसटीमा जोडिने भयो, मक्ची भयो, सी मासेयो, मक्ची मासेयो नखानुहोस् भनेको छ। अब हामी तल हेरौँ, अरू कुराहरू पनि छ यसमा, त्यसलाई एकचोटि हामी अभ्यास गरौँ। 2 नम्बरमा चाहिँ थेवर इको मान्नुन थेताबुल खोरुसेयो भनेको छ। डायलग पढेर चाहिँ मिल्ने एन्सर छान्नुहोस् भनेको छ। यहाँ फाल्मोगुल पियसयो, उसको गोली गाँठोको चाहिँ के भएछ मर्केछ अरे भनेपछि अब हामीले चाहिँ मानी खच्ची मास्यो भन्ने हो कि फाबुल मक्ची मास्यो भन्ने हो त। खुट्टा सम्बन्धी भएपछि चाहिँ मानी खच्ची मास्यो भन्नु पर्यो, धेरै नहिनुहोस् भन्ने चाहिँ यसको छङ्दाप यानि कि एन्सर मिल्ने भयो। अर्को 2 नम्बरमा चाहिँ यरी नागो खुनमुरी मानी नायो भनेको छ। उसलाई चाहिँ ज्वरो आएर छ र सिगान पनि बगेर छ। अनुरुन फाक्के नागाजी मास्यो, बाहिर नजानुहोस् भन्ने हो कि अनुरुन खिचिमिल हाजी मास्यो भन्ने हो भने कसैलाई रुगा लागेछ भने अनुरुन फाक्के नागाजी मास्यो, आज चाहिँ बाहिर नजानुहोस् भन्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट पेजमा जाउँ। अर्को चाहिँ नेक्स्ट पेजमा यहाँ अर्को खाराना 2 जना बीचको थेवा दिएको छ। पाङ्गाको उइरुल मगनुन्दे फेगा आफायो भनेको छ। इ यागुल थुसेयो क्रिगो उनुरुन उइरुल मक्ची मासेयो अथवा थुसिजी मासेयो भन्नु पर्यो। यो चाहिँ हामीले आफैले भर्नुपर्ने हो। यहाँ उसको चाहिँ रोटी र दुध खाएको पेट दुख्यो भनेर रहेछ भनेपछि इ यागुल थुसेयो, यो औषधि खानुहोस् क्रिगो, अनि उनुरुन उइरुल थुसिजी मासे अथवा मासिजी मासेयो अथवा मक्ची मास्यो भन्न सक्ने भयो हामीले। अर्को 2 नम्बरमा चाहिँ छिल्थैगन सिगानेनुन थेक्सिबिगा नमु मानि नावायो भनेको छ। छिल्थैगन सिगान भनेको चाहिँ काममा जानेर आउने समयलाई चाहिँ छिल्थैगन सिगान भनिन्छ। यो छिल्थैगन सिगानमा चाहिँ थेक्सिबिगा ट्याक्सीको भाडा चाहिँ नमु मानि नावायो, अति धेरै आउँछ भनेर भनेको छ। माजायो हो, ठिक हो। छिल्थैगन सिगानेन थेक्सिरुल, यो काममा जानेर आउने समयमा चाहिँ थेक्सिरुल ट्याक्सी चाहिँ थाजी मास्यो, थेक्सिरुल थादा भनेको ट्याक्सी चढ्नु भयो, जी थाजी मास्यो, हामीले चाहिँ जी मास्यो लगाएर खुम्जी गराउनु पर्यो त्यसलाई चाहिँ। र छङ्दा पनि यहाँ आन्सर दिएको छ, थेसिजी मास्यो इल्बनको मिल्ने भयो र इबनको चाहिँ थाजी मास्यो भन्ने मिल्ने भयो। अब हामी नेक्स्ट पेजतिर लागौँ। नेक्स्ट पेजमा चाहिँ वाल्तङ भन्ने दिएको रहेछ। वाल्तङ भनेको एक्टिभिटी यानि कि क्रियाकलाप भयो, यसलाई चाहिँ वार्योङ पनि भनिन्छ। र यसमा चाहिँ याक्के छ फोगी छरम इयागिए पोसेयो भनेको छ। औषधि पसलमा चाहिँ यो उदाहरण जस्तै कुराकानी गर्नुहोस् भनेको छ। हामी एक्जाम्पललाई हेरौँ चाहिँ फोगीलाई एकचोटि हेरौँ। यो मान्छेलाई ज्वरो आएको छ यहाँ चित्रमा, जी फाक्के नागादा भन्ने छ, यारी मानी नादा, जुन हामीले माथि सिकेको कुराहरू चाहिँ यसमा हामीले एड गरेर बनाउने भयो। वान्जा, वान्जा भनेको चाहिँ बिरामी भयो, होन्जा भनेको भयो एक्लै भन्ने हुन्थ्यो, भान्जा भनेको चाहिँ बिरामी आफुन सारामलाई चाहिँ भान्जा भनिन्छ। यरी मानि नायो भने उसले भने रहेछ। र याक्साले चाहिँ फाबुल मगुन हुए इ यागुल थुसेयो, खाना खाएपछि यो औषधि खानुहोस् क्रिगो, अनि ओनुरुन फाक्के नागाजी मास्यो, अनि आज चाहिँ बाहिर नजानुहोस् भनेको छ। जुन माथिकै हामीले सिकेकै कुरा हो, फाक्के नागादा भनेको बाहिर जानुभयो, त्यसमा जी मास्यो लगाएर फाक्के नागाजी मास्यो, बाहिर नजानुहोस् भनेर खुम्जी गरेको छ। उसलाई चाहिँ आज बाहिर जानबाट चाहिँ खुम्जी गरेको रहेछ। त्यसै गरी हामीले यहाँ तलको बनाउनु पर्ने हुन्छ। म इल्बनदेखि बनाउँदै जानेछु।
हेर्दै जानु होला। इल्बनमा चाहिँ खेसक थोहादा भन्ने छ, फाबुल मक्तालाई चाहिँ यसले यहाँ काटेको छ, तेङ क्रस चिन्ह लगाएको छ। यो भने चाहिँ भात नखानुहोस् भन्न खोजेको रहेछ। माथिको जस्तै बनाउनु पर्यो हामीले चाहिँ। त्यसलाई चाहिँ यो खा भन्ने व्यक्तिले चाहिँ खेसक थोहेयो भन्ने भन्नु पर्यो र याक्साले चाहिँ के भन्नु पर्यो त्यसलाई भनेपछि फाबुल मगुन हुए इ आगल थुसेयो, खाना खाएपछि यो औषधि खानुहोस्। खिरिगो ओडुरुन फाबुल मक्ची मासेयो भन्नु। यो फाबुल मक्तालाई चाहिँ जी मासेयो लगाउनु पर्यो। न्युन हुए र उन हुए र अर्को चाहिँ जी मासेयो, जुन हामीले माथि सिकेको ग्रामर छ त्यसलाई नै यसलाई एप्लाई गर्ने। यसमा चाहिँ लगातार भोमिट भयो भन्छ एउटाले, अर्को चाहिँ खाना खाएपछि यो औषधि खानुहोस्। फाबुल मगुन हुए इ आगल थुसेयो अनि ओनुरुन फाबुल मक्ची मासे, अनि आज चाहिँ भात नखानुहोस् भनेर भन्नुभयो। अर्को इबनमा चाहिँ यहाँ सोनुल थ्यासयो भन्नु पर्यो। यो भान्जाले चाहिँ के भन्नुभयो त भन्दाखेरि सोनुल थ्यासयो, हात के भयो उसको पोल्यो अरे भनेपछि फाबुल मगुन हुए इ आगल थुसेयो, खाना खाएपछि यो औषधि खानुहोस्। खुरीगो ओनुरुन योरिरुल हाजी मासेयो भन्नु पर्यो। अनि आज चाहिँ खाना नपकाउनुहोस् भन्नु पर्यो। त्यसै गरी अर्को सामवनलाई हेरौँ हामी। सामवनमा चाहिँ खेसक सलसारुल हेयो भन्छ भान्जाले। बिरामीले के भन्नुभयो त खेसोक सलसारुल हेयो, लगातार पखाला भयो भन्छ त्यसले चाहिँ। अनि याक्साले के भन्नु पर्यो भन्दाखेरि फाबुल मगुन हुए इ आगल थुसेयो, खाना खाएपछि यो औषधि खानुहोस्। खिरिगो अनि ओनुरुन आइसक्रिमुल मक्ची मासेयो भन्नु पर्यो। जुन यो कुरालाई यहाँ क्रस चिन्ह लगाएछ त्यसलाई चाहिँ हामीले खुम्जी गराउनु पर्यो। त्यो माथिको फोगी अनुसार एक्जाम्पल अनुसार त्यही हुने भयो। अब साबनमा हेरौँ हामी। साबनमा चाहिँ यसको चाहिँ गोलीगाँठो मर्किया जस्तो छ। फाल्मोगुल पियसयो भनेर भन्छ भान्जाले चाहिँ। फाबुल मगुन हुए इ आगल थुसेयो, खाना खाएपछि यो औषधि खानुहोस्। फ्रिगो ओनुरुन मानी खच्ची मासे, अनि आज चाहिँ धेरै नैनोस् भन्ने चाहिँ बनाउनु पर्ने भयो। अब हामी यसको चाहिँ यहाँ एन्सर पनि दिएको छ तल। अहिले मैले माथि भने जस्तै भयो, तपाईँहरू चेक गर्न पनि सक्नुहुन्छ। यहाँ एन्सर सबै दिएको छ, सबै एन्सर इल्बन, इबन, सामवन, सावन चारवटाको एन्सर पनि दिएको छ। अब हामी नेक्स्ट पेजमा जाऊँ। नेक्स्ट पेजमा चाहिँ इम्पोर्टेन्ट कुराहरू छ यसमा। नेक्स्ट पेजमा चाहिँ छङ्गु रहेछ। अन्य अथवा छङ्गु एक आपसमा फिस्तान माल भयो, जानकारी इन्फर्मेसन इङ्ग्लिसमा हुने भयो। र यहाँ खाजङ फिसाङ याक भनेको छ फर्स्ट एड किट, आकस्मिक औषधि भनेको भयो। घरायसी औषधि अथवा आकस्मिक औषधि भयो। फिसाङ भनेको आकस्मिक हुन्छ, याक भनेको हामीलाई अकस्मात चाहिने औषधि भनेको हो। यो चाहिँ यसलाई चाहिँ अर्को फिस्तानमा यसको चाहिँ खङ्गफाम भन्ने पनि हुँदो रहेछ। खङ्गफाम भनेको नि चाहिँ हामीलाई आकस्मिक बेलामा चाहिने औषधि भनेर भनेको हो। अब हामी यहाँ भएको कुराहरूलाई वान बाई वान हेर्दै जानेछौँ। फुङ्दे भनेको छ। फुङ्दे भनेको चाहिँ ब्यान्डेज भयो। फुङ्दे चाहिँ ब्यान्डेज चाहिँ खाम्दा हुन्छ, बेर्ने भन्ने हुन्छ। यो चाहिँ चित्र यहाँ यसरी हेरुले देखाइएको पनि छ। यसलाई हामी अलिकति थोरै माथि सारेर हेरौँ, प्रष्ट हुनेछ। फुङ्दे, यो चाहिँ चित्र फुङ्देको रहेछ। अर्को नेक्स्टमा छ यहाँनिर छ यो यङ्गो भनेको छ। यङ्गो भनेको चाहिँ मलम हो, जुन चाहिँ फारुदा हुन्छ, यसको अर्थ चाहिँ दल्ने। यङ्गो भनेको चाहिँ मलम भयो। अर्को नेक्स्टमा छ यहाँ पनि लेखेको छ फासु भनेर लेखेको छ। फासु भनेको चाहिँ पीडा कम गर्ने टेप हो, जसमा चाहिँ अलिकति स्मेल आउने खालको औषधि पनि एट्याच गरिएको हुन्छ। जुन चाहिँ सुन्निएको ठाउँमा, ठोकिएर सुन्निएको ठाउँमा चाहिँ यो फासु टेप टाँस्यो भने चाहिँ दुखाइलाई कम गर्छ। त्यसै गरी अर्को चाहिँ फेन्दु भनेको छ प्लास्टिक ब्यान्डेज भयो। यो चाहिँ प्लास्टिकको हामी ह्यान्डीप्लास्ट भन्ने गर्छौँ, त्यो चाहिँ भयो। अर्को चाहिँ यहाँनिर छ फान्छाङ्गो भन्ने छ। यो फान्छाङ्गो भनेको चाहिँ यो एक किसिमको टेप जस्तै हो। यो चाहिँ काटेको ठाउँमा लाउने टेप भयो। यसलाई चाहिँ टेम्पोररी प्लास्टर पनि भन्न सकिन्छ। यो चाहिँ अस्थायी रूपमा गरिने प्लास्टर अथवा टेप हुन्छ। यो पनि टाँस्ने नै हो, टाँस्ने खालको प्लास्टर भनेर यसलाई बुझ्न सकिन्छ। यो चाहिँ काटेको ठाउँमा टाँस्ने भयो। अर्को दिएको छ यहाँ सोदोक याक भनेको छ। सोदो खाँदा भनेको चाहिँ निसङ्क्रमण गराउने। यो सोदोक याक भनेको चाहिँ निसङ्क्रमण गराउने औषधि भयो। र अर्को चाहिँ यहाँ आन्याक भनेको छ। आन्याक भनेको चाहिँ आँखाको औषधि भइहाल्यो।
अर्को चाहिँ यङयाङजे भनेको छ। यङयाङजे भनेको चाहिँ पौष्टिक पदार्थले भएको औषधि। यहाँ चाहिँ न्युट्रिसनल सप्लिमेन्ट भनेको छ, यो पौष्टिक तत्त्वको अभाव भएको बेलामा दिने औषधि भयो। अर्को चाहिँ आर्याक भनेको छ, ट्याब्लेट भयो, औषधि, चक्की औषधि भन्ने भयो यो चाहिँ। अब हामी तल नेक्स्टमा के छ कुरा हेरौँ एकचोटि। तल चाहिँ याक्गे मुनुल थादुम्यान भनेको छ जी, औषधि पसल बन्द भयो भने वाटको चिन्ह छ यहाँनिर चाहिँ नि। याक्गे मुनुल थादुम्यान, म्यान र उमेनले चाहिँ सर्ट जनाउँछ, बन्द भयो भने, औषधि पसल बन्द भयो भने भनेको छ। त्यस्तो बेलामा के गर्ने भन्ने कुरा छ। निजुन फामिना, अबेर राति, राति अबेला अथवा यो चाहिँ ना र इना भन्ने जोडिएको छ, जुन चाहिँ हामी प्रिपोजिसनमा पढ्ने गर्छौँ, जसले चाहिँ वा अथवा भन्ने अर्थ दिन्छ। खोङ युरे भनेको छ। खोङ युर भनेको चाहिँ सार्वजनिक विधा भयो। सार्वजनिक विधामा खाप्चागी यागुल साया हानुन्दे 81 औषधि किन्नुपर्ने भयो। याक्गे मुनुल थादुसम्यान, औषधि पसल चाहिँ बन्द छ भने फ्यानुइजम एसदु, फ्यानुइजम भनेको चाहिँ इसिप सासीगान उनेगानन खागे भनेको 24 घण्टा खुल्ने पसल, त्यसलाई चाहिँ फ्यानुइजम भनिन्छ। यो फ्यानुइजमबाट पनि खाजाङ फिसाङ यागल भनेको जुन आकस्मिक बेलामा चाहिने औषधि अथवा घरयासी औषधिले चाहिँ साल्सु इस्मिदा, सादा भनेको किन्नु भयो, यसमा चाहिँ लिउल सुइत्ता र उल सुइत्ता भन्ने ग्राममा जोडेर चाहिँ साल्सु इस्मिदा भनेर भनेको छ, किन्न सकिन्छ भनेको छ। फ्यानुइजम हेर्नु, त्यो फ्यानुइजममा चाहिँ कुन कुन औषधि किन्न पाइँदो रहेछ त? खाम्गी याक एउटा भयो, अर्को सोहाजे, त्यसपछि छिन्थोङजे, अर्को हेयलजे, फासु, यङ्गो वा खाथन यागी इस्मिदा, यो औषधिहरू चाहिँ हामीले फ्यानुइजममा पनि किन्न सकिने रहेछ। यहाँ चाहिँ खाम्गी याक जुन रुगाको औषधि भयो, सोहाजे भनेको अपच हुने बेलामा खाने औषधि भयो, छिन्थोङजे भनेको चाहिँ पीडा कम गर्ने औषधि, र हेयलजे भनेको ज्वरोको औषधि भयो, फासु भनेको चाहिँ ठोकिएर सुन्नेको ठाउँमा पीडा कम गर्न टाँस्ने किसिमको टेप भयो, यङ्गो भनेको चाहिँ काटेको ठाउँमा लगाउने मलम भयो। यस्ता औषधिहरू चाहिँ किन्न सकिँदो रहेछ। यहाँ इङ्ग्लिसमा पनि दिएको छ, तपाईँहरू यसलाई पज गरेर हेर्न सक्नुहुन्छ, बुझ्नलाई सजिलो हुने भयो। अब हामी नेक्स्ट तल यहाँ पिक्चर छ, यो चाहिँ जाँचमा आउनु पनि सक्छ यो पिक्चरहरू। खाम्गी याक रुगाको औषधि, सोहाजे अपच हुँदा खाने औषधि, छिन्थोङजे यसको दाँत दुख्या जस्तो छ यहाँनिर यी गरिरहेको छ, चाहिँ पीडा कम गर्ने औषधि, हेयलजे भनेको चाहिँ ज्वरोको औषधि भयो। अब हामी नेक्स्ट पेजमा जाऊँ। नेक्स्ट पेजमा चाहिँ इपिएस थुत्की भन्ने रहेछ, लिसनिङ छ। यो लिसनिङ म तपाईँहरूलाई अडियो बजाएर सुनाउने छु र तपाईँहरूले एन्सर छान्नुपर्ने हुन्छ। यहाँ इरेस साम्बन भनेको छ 1 देखि 3 सम्म चाहिँ थाम खरिमुल फोगो आल्माजन थेदाबुल खोरुसिप्सियो भनेको छ। तलको चित्र हेरेर फोगो हेरेर आल्माजन भनेको चाहिँ मिल्ने, सुहाउँदो, आल्माता भनेको चाहिँ सुहाउँदो, यसको अर्को फिस्तानमाल चाहिँ औलिदा भन्ने पनि हुन्छ। थेदाब जवाफलाई चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब म यहाँ अडियो बजाएर सुनाउने छु, अनि तपाईँहरूले हेर्नु होला राम्रोसँग। EPS 토픽 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번 이 사람은 어디가 아픕니까? 1. 팔이 아픕니다. 2. 이가 아픕니다. 3. 머리가 아픕니다. 4. 다리가 아픕니다. अब यो चाहिँ यो मान्छेलाई कहाँ दुखेको छ भनेर क्वेसन गरेको छ। इगा आफुमिदा भने चाहिँ यसको आन्सर हुने भयो। अब त्यसैगरी हामी नेक्स्ट अर्को 2 मा हेरौँ। 2번 이 사람의 증상은 어떻습니까? यो मान्छेको लक्षण चाहिँ कस्तो छ भनेको छ, सिंगन आइरहेको छ, खोन्मुरी नाम्निदा भन्ने जुनमा छ, त्यो चाहिँ यसको हाम्रो आन्सर हुने भयो। सुन्दै जाउँ। 1. 토를 합니다. 2. 콧물이 납니다. 3. 기침을 합니다. 4.
설사를 합니다. हो यसले चाहिँ 2 मा भनेको छ खनमुरी नामिदा यो चाहिँ हाम्रो एन्सर हुने भयो। अब हामी नेक्स्ट अर्को 3 नम्बरलाई हेरौं लिसनिङ सुनौं। 3번 이 사람은 어디를 다쳤습니까? 1. 손을 대었습니다. 2. 손을 베었습니다. 3. 발목을 삐었습니다. 4. 다리가 부러졌습니다. हो यसले चाहिँ 1 नम्बरमै भनेको छ सनुल थ्यास्मिदा हात पोलेको यसको चाहिँ आन्सर 1 नम्बरको हुने भयो। अब हामी नेक्स्टमा जाम। नेक्स्टमा चाहिँ यहाँ 사에서 5번 छ यहाँ 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오 भनेको छ। एउटै थेवा डायलग सुनेर चाहिँ हामीले 2वटा प्रश्नको एन्सर दिनुपर्ने रहेछ। पहिला हामी यहाँ एकचोटि हेरौं। यगिनुन अदिम्निका भनेको छ हामीले त्यहाँ कुराकानी गर्छ र त्यो ठाउँ हामीले पत्ता लगाउनु पर्ने हो। यो चाहिँ कहाँ हो भनेको हो त्यो हामीले पत्ता लगाउनु पर्ने रहेछ। 4वटा अप्सन मध्ये पत्ता लगाउने। अर्को चाहिँ नाम जानुन अदिगा आफुम्निका त्यो केटालाई कहाँ दुख्या छ भनेको छ। अब हामी यो कुरा पत्ता लगाउन चाहिँ हामीले थेवा सुन्नै पर्ने हुन्छ। अब हामी डायलग सुनौं। 4에서 5번 하나의 이야기를 듣고 2개의 질문에 대답하십시오. 어서 오세요. 어떻게 오셨어요? 열이 나고 머리가 아파요. त्यसले सुरुमा भनेको छ असौसिप्सियो भनेको छ अधिका आफुसेयो कृपया आउनुहोस् कहाँ तपाईलाई के पीडा भयो कहाँ दुख्यो भनेको छ। मरिगा आफासयो भनेको छ त्यसले चाहिँ टाउको दुख्यो भनेर रहेछ। यहाँबाट हामीलाई सिधै थाहा भइसक्यो। अब अझै थप हामी सुन्दै जाम। 언제부터 열이 났어요? कहिलेदेखि ज्वरो आयो भनेको छ त्यसले चाहिँ। 아침부터 그랬어요. आछिमबुथ खुरेसयो भनेको चाहिँ बिहानदेखि त्यस्तो भयो भनेको हो। खुरेसयो भनेको चाहिँ त्यस्तो भयो बिहानदेखि त्यस्तो भयो भनेको छ। 여기 약을 드릴게요. 밥을 먹은 후에 드세요. 여기 약을 드릴게요 भनेको छ म औषधि दिनेछु फाबल मगन हुए 드세요 भनेको छ खाना खाएपछि खानुहोस् भन्दैले चाहिँ भनेको छ। 알겠습니다. हस् हजुर बुझे भनेको छ। भनेपछि यो चाहिँ यगिनुन अदिम्निका भनेर गरेको क्वेशनमा चाहिँ याकुक सिक्ताङ उन्हेङ फेख्वाजम यो चाहिँ याकुक हुने भयो। फ्यङ्गन पनि हुँदैन किनकि औषधि भनेको फ्यङ्गनमा दिने काम हो। फ्यङ्गनमा त चेकअप गर्ने हो। औषधि दिएको भनेपछि यो ठाउँ कुन रहेछ भनेर हामीले बुझ्नुपर्छ भने याकुक रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ नाम जान्नु अधिका आफुम्निका भनेको छ यो केटा चाहिँ केलाई कहाँ दुख्यो भनेर भनेको छ। खुनमुरी मानी नाम्निदा मरिगा आफूको यरी नाम्निदा भनेको छ। यो चाहिँ आन्सर 2 नम्बर आन्सर मिल्ने भयो। टाउको दुखेर यसलाई चाहिँ ज्वरो आछ भन्ने भयो। यसको आन्सर चाहिँ इबन थाबन इबन मास्मिदा 2 नम्बरको यसको आन्सर मिल्ने भयो। अब हामी नेक्स्टमा जाम। नेक्स्टमा चाहिँ यो बुकमा चाहिँ केही कुराहरू थुप्की थेबोन अलिकति त्यो माथिको अहिले हामीले जुन जुन थुप्की सुनेको थियौं त्यसलाई चाहिँ यहाँ यसले लेखेर दिएको छ। जुन हामीले अहिले त्यहाँ लिसनिङ सुनेको थियौं त्यसैलाई यसले चाहिँ लिसनिङमा यहाँ चाहिँ लेखेर दिएको छ। स्क्रिप्ट यसको थेबोन भनेको स्क्रिप्ट भयो। यो लिसनिङको चाहिँ स्क्रिप्ट सहित यहाँ यसले दिएको छ। अहिले हामीले माथि सुनेको स्क्रिप्ट हो। यो चाहिँ जे भनेको त्यसलाई यसले लेखेर दिएको छ। तपाईहरु यसलाई पज गरेर हेर्न सक्नुहुन्छ। अहिले हामी लिसनिङ चाहिँ माथि सुनिसकेका छौं। अब हामी तल नेक्स्टमा जाम। यहाँ आन्सर पनि यसको लिसनिङको आन्सर पनि यहाँ दिएको छ। तपाईहरु चेक गर्न सक्नुहुन्छ। अब तल अर्कोमा चाहिँ यो बुकमा चाहिँ वाक्चाङ एन्सुप भनेर दिएको छ। एक्सटेन्डेड प्र्याक्टिस अझ थप भनेर पनि दिएको छ। लिसनिङमा थाम खरिमुल्पोको छिल्मुने आल्माजुन थेताबुल खुरुसिप्सियो भनेको छ। यो चाहिँ यसको लिसनिङ चाहिन्छ हामीलाई। यगिनुन अदिम्निका भनेको छ। हामीले हेर्दा चाहिँ यो फ्यङ्गन जस्तो छ। यो चाहिँ फ्यङ्गन जहाँ हुन्छ जहाँ भन्छ यस लिसनिङमा त्यही हुने भयो। यसको लिसनिङ अडियो चाहिँ छैन त्यसकारणले गर्दा हामीले बजाउन सकिन्न अहिले। अर्को चाहिँ थामुल थुत्को यजिनुन माल्लो आल्माजुन खसुल खुरुसिप्सियो भनेको छ। यसको पनि लिसनिङ सुन्नुपर्ने हुन्छ। यसको लिसनिङ अडियो चाहिँ हामीसँग नभएको कारणले गर्दाखेरि अब हामी चाहिँ त्यसको तल लिसनिङ स्क्रिप्ट छ यहाँ त्यसबाट पनि हामीले पत्ता लगाउन सकिन्छ। जस्तो 1 नम्बरमा चाहिँ
नाम त्यसमा चाहिँ यसमा इल्बनमा चाहिँ याकुमिदा भनेर रहेछ, 2 नम्बरमा चाहिँ हाकिमिदा, 3 नम्बरमा फ्याङनिमिदा र अर्को साबन यानि कि 4 नम्बरमा चाहिँ उन्याङमिदा भनेर रहेछ भनेपछि यगिनुन अधिमनिका हुने भयो त यो चाहिँ याकुको कि फ्याङन हो, यो चाहिँ फ्याङन हो भनेपछि अप्सन नम्बर 3 यो अप्सन नम्बर 3 को चाहिँ एन्सर मिल्ने भयो। अर्को नेक्स्टको लागि फेरि नेक्स्टको लागि यहाँ स्क्रिप्ट हामीले हेरौँ है त। 2 नम्बरको लागि चाहिँ छुसादो माजाया हेयो भनेर क्वेसन गरेको छ त्यसले। सुई पनि लाउनु पर्छ भनेको छुसा पनि मात्ता हुन्छ, फी पनि मात्ता हुन्छ। फिरुल मात्ता भनेको चाहिँ पानीमा रुच्नु भयो। थाउल मात्ता भनेको चाहिँ एन्सर मिल्नु भयो। छुसारुल मात्ता भनेको चाहिँ सुई लगाउनु। छुसादो माजाया हेयो भनेपछि के जवाफ दियो भने मिल्छ होला त? यहाँनिर हामी जाम हेर्नलाई आनियो मोक्तो आफायो होइन घाँटी पनि दुखेको छ। ने अझै बुथ आफासयो हजुर हिजोदेखि बिरामी भए भनेको छ। अर्को साम्बनमा चाहिँ आनियो याङमान फादा खासयो होइन औषधि मात्र लिएर जानुहोस् भनेको छ। भनेपछि सुई चाहिँ लगाउनु नपर्ने रहेछ, औषधि मात्र लिएर जानुहोस् भनेर रहेछ। भनेपछि यहाँ चाहिँ यो लिसनिङ सुनेर छुसादो माजा हेयो भने यदि लिसनिङमा भन्यो भने चाहिँ यहाँ इयजिनुन भनेको छ उत्पत्ति हुने अथवा त्यो के बोल्नुपर्छ के हुन्छ त यसको जवाब भन्दाखेरि चाहिँ आनियो याङमान फादा खासयो भने चाहिँ यसको एन्सर मिल्छ। 4 नम्बरमा चाहिँ ने अनुरुन छिबेस सिसयो हजुर आज चाहिँ घरमा आराम गर्नुहोस् भनेको छ। यो सवालको जवाफ मिल्ने कुरा भयो। यो छुसादो माजा हेयो भन्ने जुन क्वेसन गरेको छ त्योसँग ठ्याक्कै मिल्ने चाहिँ अर्को जवाफ चाहिँ आनियो याङमान फादा खासयो भन्ने चाहिँ हुने भयो। यसको छन्दाप यहाँ इल्बनको साम्बन इबनको पनि के हुने भयो त साम्बन नै हुने भयो। यो चाहिँ नि यो दुईटैको साम्बन भन्ने एन्सर मिल्ने भयो। अब हामी नेक्स्टमा जाऊँ, नेक्स्ट पेजमा जाऊँ। अर्को चाहिँ इल्कीको बारेमा छ। यसमा हामी हेर्दै जाऊँ। इरेस साम्बन यो 1 देखि 3 मा चाहिँ फिङखाने थिरगाल यो खाली ठाउँ, फिन भनेको खाली भयो, खान ठाउँ भयो। खाली ठाउँमा थिरगाल जानेवाला अथवा फिट हुनेवाला, खाजाङ भनेको सबैभन्दा भयो, आल्माजुन सबैभन्दा सुहाउने, औलिनुन पनि भन्न सकिन्छ यसलाई सबैभन्दा सुहाउने, खसल खुरुसिप्सी कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। हामी 1 देखि हेर्दै जाऊँ। इल्बनमा चाहिँ खा र ना 2 जना बीचको कन्भर्सेसन छ। यसमा थेवा छ। लिरिसी भनेको छ। लिरिसी भनेको लिरी भनेको चाहिँ एउटा मान्छेको नाम भयो। लिरिजी अलगुरी मानी आन्जो आयो अनुहार त तपाईँको अलि नराम्रो छ नि, धेरै नराम्रो छ नि। मानी भनेको धेरै भयो, धेरै नराम्रो छ नि भनेर यसले चाहिँ भनेको छ। अलगुल भनेको अनुहार हो, जसको चाहिँ अर्को फिस्तन माल चाहिँ आंशिक पनि हुने भयो। अब यहाँ खाली ठाउँ छ, फिनखान छ। ए खल्यस्तयो मोक्तो आफूको यल्दो नायो भनेको छ। के लाग्यो थाहा छैन, हामीले पछि यहाँ तलबाट तलको 4वटा अप्सन मध्ये एउटा छान्नुपर्ने हुन्छ। मोक्तो आफूको घाँटी पनि, दो भनेको चाहिँ पनि भयो, घाँटी पनि दुखेर, यल्तो नायो भनेको ज्वरो पनि आएको छ भनेपछि खोन्मुल हुन्छ कि खिचिम हुन्छ कि खाम्गी हुन्छ कि फेथल हुन्छ भनेपछि यसको चाहिँ आन्सर साम्बनको चाहिँ खाम्गी मिल्ने भयो। खाम्गिए खल्यसयो रुगा लाग्यो चाहिँ घाँटी पनि दुखेको छ, ज्वरो पनि आएको छ भन्ने भयो। यसको थाप यानि कि आन्सर चाहिँ साम्बन खाम्गी भन्ने मिल्ने भयो। अब हामी 2 नम्बरको हेरौँ। 2 नम्बरमा चाहिँ फेरि खा र ना बीचको कन्भर्सेसनमा लिहान्सी लिहान्जी छेगा सनुल फेरानन्दे मेरो हात चाहिँ के भयो भने काट्यो अरे। फेरा भनेको सनुल फेरा भनेको हात काट्नु भयो, हात काट्यो। होक्सी भनेको छ, होक्सी भनेको चाहिँ सायद अथवा यदि भन्ने हुन्छ। यो चाहिँ होक्सी भन्ने प्रयोग गर्ने कन्डिसन चाहिँ कसैले केही कुराको फुथा गर्दाखेरि अनुरोध गर्दाखेरि चाहिँ होक्सी भन्ने प्रयोग गरिन्छ। जी डट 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 यहाँ खाली ठाउँ छ, इस्तयो भनेको छ भनेर सोधेको रहेछ त्यसले चाहिँ। ने छ्याम्कामान छ कि छैन त? ने भनेपछि छ रे। छ्याम्कामान खिदारी सेयो भनेको छ पर्खनुहोस् भनेपछि काटेको ठाउँमा चाहिँ फासु, फासु लगाउने होइन, फासु टाँस्ने होइन। याङ्गो भनेको चाहिँ मलम भयो यो चाहिँ। अर्को सोहाजे भनेको अपच भएको बेलामा खाने औषधि, एलजी भनेको ज्वरोको औषधि भनेपछि यसको थाप चाहिँ याङ्गो भन्ने मिल्ने भयो। इवन याङ्गो चाहिँ यसको चाहिँ एन्सर मिल्ने भयो। काटेको ठाउँमा लगाउने चाहिँ मलम भयो। अर्को हामी साम्बनमा हेरौँ। साम्बनमा चाहिँ नि यहाँ खाले के भनेको छ सबै यहाँ फिङ खान्छ हामीलाई थाहा छैन र लास्टमा चाहिँ वाट भन्ने चिन्ह पनि छ है। आचिम्बुथ खेसुक सल्चारुल हेयो बिहानदेखि लगातार पखाला लागेको छ भनेको छ भनेपछि
नुगा आफायो भनेर क्वेसन गरेर रहेछ कि अधिगा आफुसयो भनेर रहेछ कि याक्कुगी अधि सयो भनेर रहेछ कि 이 약은 어떻게 먹어야 돼요 भनेर क्वेसन गरेर रहेछ भनेपछि अधिगा आफुसयो कहाँ बिरामी हुन्छ के भयो भनेर सोधेर रहेछ र पो आछिमबुत केसक सल्सारल हेयो बिहानदेखि लगातार पहल लागेको छ भन्ने भयो। यसको चाहिँ थाप इवन मिल्ने भयो। 이번은 답이 맞습니다। अब हामी तल नेक्स्ट हेरौँ अर्को 4에서 5번 4देखि 5मा चाहिँ थाम छिल्मुने थापासिप्सियो भनेको छ। तलको प्रश्नको जवाफ दिने हेरे 4 र 5 दुईवटा चाहिँ हामीले यहाँनिर एउटा चाहिँ यहाँ एउटा औषधिको खाने तरिका अथवा प्रिस्क्रिप्सन लेखेको छ त्यसलाई हामीले पढ्नुपर्ने हुन्छ। नेबोक्याक भनेको चाहिँ खाने औषधि भयो। खिम्जी सुनिम भनेको छ त्यसको लागि भयो चाहिँ योङपप भनेको छ। योङपप भनेको चाहिँ प्रयोग गर्ने तरिका। हारु हारु इथुल साहुल नाहुल भन्ने हुन्छ। हारु भनेको 1 दिन भयो, इथुल भनेको 2 दिन भयो, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन, यसरी हुन्छ। 1 दिनमा चाहिँ सामहे भनेको छ 3 पटक खाने अरे। अनि इ इल्बुन भनेको छ 2 दिनको लागि खाने रहेछ। यो इल्बुन भनेको चाहिँ कति दिनको लागि भन्ने हुन्छ। यो औषधि 2 दिनसम्म खानुपर्ने रहेछ। त्यो मान्छेले दिनको 3 पटक खाने र 2 दिनसम्म खाने रहेछ। यहाँ इङ्ग्लिसमा पनि दिएको छ 3 times a day for 2 days भनेर लेखेको छ। मे सिख भनेको छ। मे भनेको प्रत्येक भयो। यो शिक्षालाई चाहिँ हु मात्र लगाएको। मे सिख प्रत्येक खानापछि साम्सिपुन फोग्योङ भनेको छ। खाना खाइसकेपछि तुरुन्तै खाने होइन, खाना खाएको 30 मिनट पछि खाने भनेको हो। यो चाहिँ फेरि मे सिख साम्सिपुन फोग्योङ भनेको छ। खाना खाएको 30 मिनट पछि खाने भनेको हो यो। र अर्को चाहिँ इर्हे इल्फोसिक भनेको छ। एक पटकमा चाहिँ एक चक्कीको दरले चाहिँ फोसिक भनेको चक्कीको दरले भन्ने भयो। एक पटक खाँदा एक चक्की चाहिँ फोग्योङ। फोग्योङ भनेको चाहिँ खाने औषधि चाहिँ फोग्योङ भन्छ, सेवन गर्ने अथवा प्रयोग गर्ने। टेक 1 डोज एट अ टाइम भनेको छ। अब यो लेखेको डेट भयो। यी छन् सिप्सान्यन युवल सिभिल छ। त्यो चाहिँ यो औषधि प्रिस्क्रिप्सन लेखिदिएको छबाङजन भन्छ। डक्टर लेखिदिएको औषधि खाना लेखिदिएको कागजलाई चाहिँ छबाङजन भन्छ कोरियनमा। त्यो लेखिदिएको डेट भयो। यहाँ इङ्ग्लिसमा पनि दिएको छ। र हामीले यहाँ चाहिँ अब यसको क्वेसनको चाहिँ एन्सर दिनुपर्छ। क्वेसन के रहेछ एकचोटि हेरौँ। खिम्जी सुसिनुन हारुए यागल मेप्पन मगया हाम्निका भनेको छ। त्यो खिम्जी सुजीले चाहिँ यो औषधि दिनमा कति पटक खानुपर्छ भनेको छ। सिधै छ यो। हाम्बन भनेको एक पटक हो। थुबन सेवन भनेपछि खानुपर्ने चाहिँ 7 भयो। यो चाहिँ एक पटकमा एक दिनमा चाहिँ 3 पटक खाने भयो। यसको आन्सर चाहिँ 3 नम्बरको साम्बन चाहिँ यसको आन्सर मिल्ने भयो। अब हामी तल नेक्स्टमा जाऊँ। नेक्स्ट ओबन एकचोटि हेरौँ। ओबनमा चाहिँ इल्गन नेयोङवा तल पढेको विषयवस्तु र खाथन खासल खुरुसिप्सियो सँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। चुज द करेक्ट सेन्टेन्स बिलो बेस्ड अन रिडिङ मेटेरियल भनेको छ। यो हामीले यसलाई पढेर चाहिँ तल चाहिँ हामीले मिल्ने कुरा चाहिँ छान्ने भने हो। यो विषयवस्तुसँग मिल्ने कुरा यो चाहिँ एकचोटि हामी हेरौँ। यसलाई चाहिँ फान्जाङनिम भनेर यो मान्छेले कसले सम्बोधन गरेर रहेछ त। फान्जाङनिम भन्ने मान्छेलाई सम्बोधन गरेर रहेछ। यो लेख्ने मान्छे चाहिँ को रहेछ त मोनिका रहेछ। मोनिका हो मोनिका हो भनेर रहेछ। ओनुल नमु आफा छ आज धेरै बिरामी भएर वेसाए म कामनिदा भनेको छ। कम्पनीमा आउँदिन अथवा कम्पनीमा आउन सक्दिन भनेको छ। यहाँ मोत लगाएर नेगेटिभ गराउनुको कारण चाहिँ चाहेर पनि गर्न नसकेको भन्ने अर्थ लाग्छ। अझै छनेक पुथ भनेको छ। अझै छनेक पुथ हिजो साँझदेखि फेगा आफूको पेट दुखेर खेसुक सल्सारुल हेस्यो भनेको छ। लगातार पखला लाग्यो भनेको छ। यहाँ चाहिँ पास्ट टेन्समा छ। अझै याक्कुगे छ। अझै याक्कुगे छ यागुल सा मगनुन्दे औषधि सा मक्ता भनेको चाहिँ यो चाहिँ औषधि किनेर खाए पनि निन्दे भन्छ खाए पनि यसले चाहिँ ए पनि भन्ने अर्थ लाग्छ। आजिक तो अझै पनि आफायो भने बिरामी छु भनेको हो। ओनुल आछिमेनुन आज बिहान चाहिँ यल्दो नास ज्वरो पनि आएर ओनुरुन सुइरहेको हेयो। ज्वरो पनि आएको कारणले गर्दा चाहिँ
ओ늘은 सुइरहेको हेयो आज चाहिँ आराम गर्ने विचार छ आराम गर्ने योजना छ सुइदा भनेको आराम गर्नु हो त्यसमा चाहिँ र्यगो र उर्यगो भन्ने ग्रामर जोडेर चाहिँ ने विचार हुनु भन्ने बनाउन सकिन्छ यसमा चाहिँ सुइर्यगो भन्ने जोडिएको छ सुइरहेको हेयो आराम गर्ने विचार छ भनेर चाहिँ छोइसँगामिदा आउन नसकेको कारणले गर्दा उले छोइसँगामिदा माफ गर्नु होला भनेको छ अब हामीले यो माथिसँग मिल्ने कुरा छ भने मोनिका सिनन छिगुम आफुजी आन्सुमिदा मोनिका सी चाहिँ छिगुम अहिले चाहिँ बिरामी छैन आफुजी आन्सुमिदा छैन भनेको छ अहिले पनि ऊ बिरामी नै छ यो चाहिँ माथिको नेयोङसँग विषयवस्तुसँग मिलेन मोनिका सिनन ओनुल भेसाए खालगस्मिदा भनेको छ मोनिका सी चाहिँ आज कम्पनीमा जान्छ भनेको छ जाँदैन उले चाहिँ नजाने आज पनि काममा आउन सक्दिन भन्ने कुरा गरेको छ यो पनि मिलेन मोनिका सिनन अझै याकुगे मुक्कासम्निदा भनेको छ त्यहाँ माथि चाहिँ मैले हिजो औषधि किनेर खाए पनि बिसो भएन अझै पनि बिरामी छु भन्ने कुरा गरेको छ तर यहाँ चाहिँ यसले भन्नु खोजेको चाहिँ मोनिका सिनन त्यो मोनिका जी चाहिँ अझै याकुगे मुक्कासम्निदा हिजो औषधि पसलमा गएन भनेको छ यो पनि एन्सर नमिल्ने भयो अर्को साबनमा चाहिँ मोनिका सिनुन अझै छनेक बुथ फेगा आफासम्निदा मोनिका सी चाहिँ हिजो साँझदेखि पेटको बिरामी थियो भनेको छ पेट दुखेको थियो भनेको छ यसको थाप यानी कि आन्सर चाहिँ साबन 4 नम्बर चाहिँ मिल्ने भयो यहाँ यसको थापहरू पनि दिएको छ तपाईहरु त्यसलाई पज गरेर हेर्न सक्नुहुन्छ हामीले यतिसम्म यहाँसम्म पढ्यौं 26 च्याप्टर सम्म पढ्यौं अब बाँकी 27 च्याप्टर हामी फेरि अध्ययन गर्ने छौं 자 행복하고 건강하게 살아시기 바랍니다. 안녕히 계세요.